नमस्ते, म रोजी चित्रकार रोजी टकमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म यहाँहरूलाई जीमेलको डिस्प्ले ल्याङ्ग्वेज कसरी चेन्ज गर्ने र जीमेलमा भएको अरू गुगल प्रोडक्टहरूको डिस्प्ले ल्याङ्ग्वेज कसरी चेन्ज गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। ल आउनुहोस् हेरौँ कसरी चेन्ज गर्ने। पहिला सुरु तपाईँ आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा जानुभएपछि यहाँनिर जीमेलमा जानुहोस्। जीमेलको फ्रन्ट पेजमा आउनुभएपछि यहाँनिर राइट साइडमा तपाईँले सेटिङको आइकन देख्नुहुन्छ। सेटिङको आइकनमा जानुहोस्। क्विक सेटिङमा आउनुभएपछि यहाँनिर सी अल सेटिङ्समा जानुहोस्। सी अल सेटिङमा जानुभएपछि तपाईँले ल्याङ्ग्वेज फर्स्ट सुरुमै ल्याङ्ग्वेजमा तपाईँको जीमेल डिस्प्ले ल्याङ्ग्वेज भनेको छ। यहाँनिर तपाईँलाई कुन चाहिँ ल्याङ्ग्वेज चाहिन्छ त्यसलाई यहाँनिर तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ इङ्ग्लिस युनाइटेड किङडमबाट इङ्ग्लिस युनाइटेड स्टेट्समा चेन्ज गर्छु। र तपाईँले जीमेल डिस्प्ले ल्याङ्ग्वेज साथसाथै तपाईँले अरू जीमेलमा भएको अरू गुगल प्रोडक्ट्सहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर भएको सबै गुगल प्रोडक्ट्सहरू चाहिँ तपाईँले यदि चेन्ज गर्न मन लाग्यो भने तपाईँले यहाँ आएर चेन्ज गर्न सक्नुहुनेछ। अब यसलाई चेन्ज गर्नको लागि पहिले यहाँ जानुहोस्। र यहाँ आएपछि यहाँनिर चाहिँ थाई भाषामा छ। म चाहिँ यसलाई इङ्ग्लिसमा चेन्ज गर्छु। भाषा चेन्ज गर्नको लागि यहाँनिर आउनुहोस्। इङ्ग्लिसमा सेलेक्ट गर्नुहोस्। त्यसपछि तल आएर युनाइटेड स्टेट्समा चेन्ज गर्छु र सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेपछि तपाईँको यो ल्याङ्ग्वेज चाहिँ चेन्ज भएर आयो। त्यसपछि यो भइसकेपछि यसलाई फेरि माथि आउनुहोस्। आफ्नो गुगल सेटिङमा जानुहोस्। र यहाँ आउनुभएपछि तल आएर सेभ चेन्जमा सेभ गर्नुहोस्। र यति गर्नुभएपछि तपाईँको जीमेल डिस्प्ले ल्याङ्ग्वेज र जीमेलमा भएको अरू गुगल प्रोडक्टहरू पनि सबै ल्याङ्ग्वेज चाहिँ तपाईँले आफूले सेलेक्ट गरेको ल्याङ्ग्वेजमा चेन्ज हुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनुहोस्। यो भिडियोबाट म बिदा माग्छु। धेरै धेरै धन्यवाद। नमस्ते।